Hello everyone. In this video, we are going to continue our video lecture series on cataract. And in cataract, we have already talked about the primary cataract, and we also talked about the secondary cataract. We talked in detail regarding the senile cataract, and in this video, we'll be talking about management of cataract. अब cataract को management में चाहिँ हाम्रो medical management, some sort of medical management को कुरा आउँछ. Mostly it is a surgical management, and surgical management को बारेमा हामी डिटेलमा कुरा गर्छौँ. And after that, we'll be talking about the complication that we see in patients with cataract surgery. अनि त्यो सँगसँगै हामीले चाहिँ अरू वाट आर द इन्डिकेसन्सहरू पनि हामीले यो भिडियोमा पढ्छौँ है. सो म्यानेजमेन्ट भन्ने बित्तिकै यसरी नै हामी सिक्वेन्सियली मतलब एक्कासी नै हामी म्यानेजमेन्ट सर्जरीमा जाँदैनौँ. त्योभन्दा अगाडि चाहिँ हामी म्यानेजमेन्ट गर्नुभन्दा अगाडि के प्रोटोकलहरू फलो गरिन्छ त्यो हिसाबले चाहिँ हामी यसलाई प्रोसिड गर्छौँ है त. सो म्यानेजमेन्टको कुरा गर्दाखेरि म्यानेजमेन्टमा चाहिँ हामीसँग दुईवटा म्यानेजमेन्ट आउँछ क्या. सो म्यानेजमेन्ट अफ क्याटराक्ट हामी अहिले वी आर टकिङ अबाउट सेनाइल क्याटराक्ट ओर सेकेन्डरी फर्म अफ क्याटराक्टहरू कुरा गरेका छौँ. वी आर नट टकिङ अबाउट द कन्जेनाइटल फर्म अफ क्याटराक्ट. कन्जेनाइटल क्याटराक्टको विल बी मेकिङ अ सेपरेट भिडियो अनि त्यसमा विल बी टकिङ अबाउट द म्यानेजमेन्ट है. सो म्यानेजमेन्टमा चाहिँ हाम्रो के हुन्छ, देयर इज अ मेडिकल म्यानेजमेन्ट एन्ड देयर इज अ सर्जिकल म्यानेजमेन्ट. सो लेट अस स्टार्ट विथ मेडिकल म्यानेजमेन्ट है. अब यो मेडिकल म्यानेजमेन्टमा चाहिँ हाम्रो के हुन्छ त, अब क्याटराक्टमा हाम्रो ओपेसिफिकेसन भइसकेको छ एन्ड द पर्सन इज नट एबल टु सी एनिथिङ. अब यो त्यसमा चाहिँ हाम्रो दुईवटा म्यानेजमेन्ट छ, मेडिकल म्यानेजमेन्ट र सर्जिकल म्यानेजमेन्ट. अब मेडिकल म्यानेजमेन्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब क्याटराक्टमा त्यो ओपेसिफिकेसनलाई ड्रग दिएर त्यो ओपेसिफिकेसनलाई हामीले रिड्युस गर्न सक्दैनौँ. अब के गर्न सकिन्छ भन्दाखेरि हामीले क्याटराक्टको कजलाई चाहिँ रिड्युस गर्न सक्छौँ. So first thing is that what we can do is we can treat the cause. So treatment of cause of cataract. So treatment of cause of cataract मा चाहिँ हाम्रो के हुन्छ, for example secondary cataract को हामीलाई cause त थाहा छ. So it can be secondary to diabetes. So treat diabetes mellitus, sugar control गर्नमा भन्नु पर्यो हैन. If it is due to drugs then drugsहरूलाई रोक्न भन्नु पर्यो है. So जस्तै removal of cataractogenic drugs, जस्तै हाम्रो corticosteroidsहरू हुन्छ, फिनोथाइजिन्सहरू हुनसक्छ, त्योहरू भयो. If it is secondary to trauma, so त्यो ट्रमालाई रिलिभ गर अनि ट्रमालाई ट्रिट गर. If it is secondary to radiation, so remove the radiation. सो रिमुभल अफ रेडिएसन है. सो यसलाई पनि रिमुभ गर्नुपर्ने हुनसक्छ है. अनि त्यसपछि चाहिँ एन्ड इफ इट इज सेकेन्डरी टु अकुलर डिजिज एन्ड द्याट इज नोन एज कम्प्लिकेटेड क्याटराक्ट. कम्प्लिकेटेड क्याटराक्टमा वी क्यान ट्रिट द कम्प्लिकेसन है. वी क्यान ट्रिट द कज अफ द कम्प्लिकेटेड क्याटराक्ट. जस्तै युभिआइटिसलाई ट्रिट गर, हाइपोपाइन अल्सर होइन, हाइपोपाइन कर्नियल अल्सर, इन्ट्रोप्थाल्माइटिस, यिनीहरू सबैलाई हामीले के गर्नुपर्छ, ट्रिट गर्नुपर्छ. अर्को हुन्छ सो ट्रिटमेन्ट अफ कजमा हामीले बुझ्यौँ है मोटामोटी के गर्ने भनेर. द सेकेन्ड थिङ इज द्याट वी क्यान डिले द प्रोग्रेसन अफ क्याटराक्ट. सो डिलेइङ अफ द प्रोग्रेसन अफ क्याटराक्ट भनेको के हो, सपोज कुनै मान्छेलाई यो रिस्क फ्याक्टरहरू छ अनि क्याटराक्ट आइसकेको छ, तर देयर आर सर्टेन एजेन्ट्स अनि जसले चाहिँ त्यो ओपेसिफिकेसन हुनलाई अलिकति डिले गराउँछ क्या. अनि एन्ड द्याट विल बाई अस टाइम है. अनि अलिकति उसले पेसेन्टको कम्प्लायन्सहरूलाई नै इम्प्रुभ गरिदिन्छ. सो डिलेइङ द प्रोग्रेसन अफ क्याटराक्ट. सो डिलेइङ द प्रोग्रेसन. सो डिलेइङ द प्रोग्रेसन अफ क्याटराक्टमा चाहिँ हामीले यस्तो कुनै ड्रग छैन जसले एक्चुअली डिले नै गर्छ. एन्ड वी युजली डु नट प्रिफर गिभिङ दिस ड्रग्स है. सिधै सर्जरीतिरै लैजान्छौँ अनि द कजेस बिहाइन्ड द क्याटराक्ट तिनीहरूलाई ठिक गर्छ. सो दिस इज मोर इम्पोर्टेन्ट देन दिस है. सो डिलेइङमा चाहिँ हामी के गर्न सक्छौँ, वी क्यान गिभ भिटामिन ई है. सो भिटामिन ई इज सेट, इट इज बिलिभ द्याट यसले चाहिँ अलिकति ओपेसिफिकेसनलाई रिड्युस गर्छ. वी क्यान गिभ ड्रग्स लाइक एस्पिरिन है. एन्ड वी क्यान अल्सो गिभ टपिकल आयोडाइड, सो टपिकल सोल्युसन अफ आयोडाइड साल्ट यो पनि दिन मिल्छ है. सो दिज आर द ड्रग द्याट विल डिले द प्रोग्रेसन अफ क्याटराक्ट. अनि अर्को चाहिँ के छ भन्दाखेरि इम्मच्योर क्याटराक्ट पेसेन्टमा छ भनेपछि त्यसलाई हामीले उसको भिजनलाई इम्प्रुभ गर्न सक्छौँ. सो दिस इज नट म्यानेजमेन्ट अफ क्याटराक्ट इटसेल्फ, दिस इज जस्ट फर द इम्प्रुभमेन्ट अफ द सिम्टम्स है. सो इम्प्रुभमेन्ट अफ भिजन इन इम्मच्योर क्याटराक्ट. सो इम्मच्योर क्याटराक्टमा चाहिँ हामीले के गर्न सक्छौँ, त्यो पेसेन्टमा कम्प्लिटली ओपेसिफिकेसन त भइसकेको छैन. सो जति छ त्यसमै हामीले भिजनलाई कतिसम्म म्याक्सिमम गर्न सक्छौँ त, त्यसको लागि हामी चाहिँ इम्प्रुभमेन्टमा आउँछौँ है. सो नट एभ्रिबडी वान्ट्स अ सर्जरी. सबैलाई सर्जरी गर्नुपर्छ, सबैले सर्जरी लिन्छन् भन्ने नि छैन क्या. अनि क्याटराक्टमा फुल्ली ओपेसिफिकेसन भयो भने मात्रै इट युजली कजेस ब्लाइन्डनेस, अदरवाइज द पर्सन क्यान सी समवाट है. अनि उसको भिजन एकदमै मतलब उसलाई त्यो पढ्ने विद्यार्थी मतलब पढ्ने मान्छे होइन अनि उसलाई ग्रस उसको डे टु डे एक्टिभिटिजमा त्यो रिडिङहरू गर्नु पर्दैन भनेपछि उसले ही डज नट वान्ट एनी सर्जरी. उसमा सर्जरीको बेनिफिटहरू खासै उसले एक्सपेक्ट गर्दैन क्या. सो त्यो कन्डिसनहरूमा चाहिँ वी युजली गिभ इम्प्रुभमेन्ट अफ भिजन इन इम्मच्योर क्याटराक्ट. त्यसमा चाहिँ अब सपोज रिफ्र्याक्टिभ इररहरू छ भने रिफ्र्याक्टिभ इररहरूलाई करेक्ट गर्नु पऱ्यो होइन, गगल्सहरू दिनु पऱ्यो होइन. सो ग्लासेसहरू हामीले प्रिस्क्राइब गर्नुपर्छ. अर्को कुरा चाहिँ इल्युमिनेसनहरूलाई हामीले एरेन्ज गर्नुपर्छ. जस्तै इनकेस कुनै पेसेन्टहरूमा पोस्टेरियर सब क्याप्सुलर क्याटराक्ट छ भनेपछि उसले इनकेस प्युपिल उसको कन्स्ट्रिक्टेड छ भनेपछि त्यसमा त उसले हेर्दैन. सो यो पेसेन्टमा हामीले के गर्नुपर्छ, यो प्युपिललाई हामीले डाइलेट गराउनुपर्छ क्या, सो द्याट लाइट हाम्रो यहाँबाट पास होस्. अब त्यो पास हुनलाई हामीले के गर्नु पऱ्यो, प्युपिललाई डाइलेट गराउनु पऱ्यो. सो उसलाई हामीले डार्क गगल दिने, ठिक छ.
है। त्यस्तै इनकेस कसैमा हाम्रो यो रेडियल क्याट्राक्टहरू छ, मतलब यो क्याट्राक्टको ओपेसिफिकेसन चाहिँ पेरिफेरीबाट सेन्टरमा गइरहेछ भनेपछि त्यो पेसेन्टमा वी वान्ट द पिपल टु बी कन्स्ट्रिक्टेड सो द्याट द लाइट इज पासिङ जस्ट थ्रु दिस स्लेट होइन। सो त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नु, प्युपिललाई कन्स्ट्रिक्ट गर्ने एजेन्ट्सहरू दिनुपर्छ, अथवा वी क्यान प्रिस्क्राइब द पर्सन विथ ब्राइट गगल्स जसले चाहिँ लाइटलाई इन्टर गराउँछ सो द्याट द प्युपिल इज कन्स्ट्रिक्टेड एन्ड द लाइट पासेस थ्रु अ क्लियर मिडियम रादर देन पासिङ थ्रु अ ओपेसिफाइड मिडियम। सो हामीले डार्क गगल युज गर्न सक्छौँ अनि हामीले क्लियर गगल्सहरू युज गर्न सक्छौँ होइन। सो ब्रिलियन्ट इल्युमिनेसनहरू पनि युज गर्न मिल्छ। इन दिस केस ब्रिलियन्ट illumination can also be used होइन। त्यस्तै mydriatrics can be used in certain agents है। सो these are the medical management क्या। सो let us see from the book है। सो हामीले चाहिँ के हो, हाम्रो म्यानेजमेन्टहरूमा चाहिँ हाम्रो मेडिकल र नन मेडिकल म्यानेजमेन्ट आउँछ। सो सरी अनि द्याट इज नन सर्जिकल मेजरहरूलाई नै हामी मेडिकल मेजर भन्छौँ, जसमा चाहिँ कज अफ द क्याटराक्टलाई हामीले सुरुमा ट्रिट गर्छौँ, जस्तै डायबिटिज मेलाइटिसलाई ट्रिट गरेर क्याटराक्टोजेनिक ड्रगहरूलाई हटाऊ, त्यसपछि रिमुभल अफ रेडिएसनहरू फ्याक्टर्सहरूलाई रिमुभ गरेर अनि हामीले अकुलर डिजिजहरूलाई चाहिँ हामीले ठिक गर्नु पऱ्यो इन केस अफ कम्प्लिकेटेड क्याटराक्ट। त्यस्तै वाट आर द मेथड टु डिले द प्रोग्रेसन, त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि टपिकल प्रिपेरेसन अफ आयोडाइड साल्टहरू अफ क्याल्सियम एन्ड पोट्यासियमहरू दिन्छ अनि देयर इज सर्टेन रोल अफ भिटामिन ई हेज अल्सो बिन मेन्सन्ड है। सो यिनीहरू चाहिँ छन्। अर्को चाहिँ हामीले भिजनलाई इम्प्रुभ गर्नुपर्ने हुनसक्छ। भिजनलाई इम्प्रुभ गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो भिजनलाई इम्प्रुभ गर्नलाई वाट क्यान बी डन है त्यो हेरौँ। सो त्यसको लागि प्रेस्क्रिप्सन अफ ग्लासेस फर रिफ्र्याक्टिभ इरर, सो रिफ्र्याक्टिभ इररलाई ठिक गर्नलाई वी क्यान प्रेस्क्राइब द ग्लासेस। अनि अर्को चाहिँ इल्युमिनेसनलाई मेन्टेन गर्नु पऱ्यो, मैले भने नि इफ द ओपेसिफिकेसन इज एट द सेन्टर देन हामीले पिपललाई डाइलेट गराउनुपर्छ। इफ द ओपेसिफिकेसन इज स्टार्टिङ फ्रम द पेरिफेरी एन्ड मुभिङ टुवार्ड सेन्टर भनेपछि सेन्टर इज एन अप्टिकली क्लियर मिडियम, त्यो कन्डिसनमा हामीले ब्राइट इल्युमिनेसनहरू दिनुपर्ने हुनसक्छ है। सो युज अफ डार्क कुन कुन कन्डिसनमा युज गर्ने, माइट्रियाटिकहरू कुन कुन कन्डिसनमा युज गर्ने त्यो हामीले भन्यौँ, ठिक छ। द नेक्स्ट थिङ इज सर्जिकल म्यानेजमेन्ट। अब मेडिकल म्यानेजमेन्ट त ठिक छ, तर अल्टिमेट क्योर अफ क्याटराक्ट भनेको चाहिँ हामीले सर्जरी गर्नै पर्छ क्या। त्यो ओपेसिफाइड लेन्सलाई हामीले फेरि ट्रान्सप्यारेन्ट बनाउन सक्दैन। सो त्यसको लागि हामीले के गर्नुपर्छ, सर्जरी गरेर त्यो लेन्सलाई रिमुभ गर्ने अनि नयाँ लेन्स इम्प्लान्ट गर्ने, द्याट इज सर्जरी वाट इज डन होइन। अनि त्यसको लागि चाहिँ हामीले के गर्छ भन्दाखेरि सर्जिकल म्यानेजमेन्टमा जान्छौँ। अब सर्जिकल म्यानेजमेन्टमा हेरौँ है। सो सर्जिकल म्यानेजमेन्टमा वाट आर द इन्डिकेसन्स, पहिला त्यो थाहा हुनुपर्छ। अब इन्डिकेसन्स अफ सर्जरीमा मान्छेले किन सर्जरी गराउनु खोज्छ त, फर्स्ट थिङ द्याट देयर इज भिजुअल इम्प्रुभमेन्ट है। यदि पर्सनको भिजुअल एक्युटी लेस देन 6/60 छ और लेस देन 6/36 छ भने त्यो पर्सनलाई भिजन इज सिभियरली कम्प्रोमाइज एन्ड द पर्सन विल एक्सपेक्ट टु गेट सर्जरी सो द्याट इज भिजुअल एक्युटी इन्क्रिजेस। सो भिजुअल इम्प्रुभमेन्ट इज वान अफ द इन्डिकेसन। अर्को चाहिँ देयर क्यान बी मेडिकल इन्डिकेसन्स। मेडिकल इन्डिकेसनमा एज आई टक्ड इन प्रिभियस भिडियो जसमा मैले कम्प्लिकेसन ड्यू टु क्याटराक्टको बारेमा कुरा गरेको थिएँ अलिकति है। सो देयर क्यान बी फेकोटोपिक ग्लाउकोमा, फेको एनाफाइल्याक्टिक रियाक्सन एन्ड युभिआइटिस एन्ड ग्लाउकोमा भएको कुरा गरेको थिएँ होइन। अनि त्यसपछि फेकोमर्फिक ग्लाउकोमाहरूको पनि कुरा गरेको थिएँ, जस्तै लेन्स इन्ड्युस्ड ग्लाउकोमा छ। सो लेन्स इन्ड्युस्ड ग्लाउकोमा छ, और देयर क्यान बी फेको एनाफाइल्याक्टिक इन्डोप्थाल्माइटिस छ होइन। और देयर क्यान बी रेटिनल डिजिज लाइक डायबेटिक रेटिनोप्याथी जसको ट्रिटमेन्टमा चाहिँ हामीलाई लेन्सको ओपेसिटीले ह्याम्पर गर्छ क्या। सो इन द्याट केस एन्ड इभन इन रेटिनल डिट्याचमेन्ट है, इन दिस केस हाम्रो त्यो अब्जर्भेसनको गर्न दिँदैन क्या त्यो ओपेसिफाइड लेन्सलाई। सो त्यो कन्डिसनहरूमा वी निड टु रिमुभ द लेन्स इरेस्पेक्टिभ अफ द भिजुअल डिस्टर्बेन्स द्याट इट हेज कज्ड। सो इन केस लेन्सको कारणले ग्लाउकोमा भइरहेछ, इन्डोप्थाल्माइटिस भइरहेछ, अथवा देयर क्यान is if the medical treatment is being hampered like in case of diabetic retinopathy अथवा retinal detachmentहरूको कन्डिसनमा पनि we need to perform surgery। अर्को भेरी रेयर है एन्ड द्याट इज नोन एज कस्मेटिक इन्डिकेसन। कस्मेटिक इन्डिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि द पर्सनमा चाहिँ के हुन्छ त, उसको प्युपिल चाहिँ ग्रे कलरको देखिरहेको छ, नट इन्स्टेड अफ लुकिङ ब्ल्याक बिकज अफ द लेन्स इज गेटिङ ओपेसिफाइड, उसको प्युपिल ग्रे कलरको देखिरहेको छ, डटी ग्रे कलरको छ। सो हि इज थिङ्किङ द्याट ऊ त्यति राम्रो देखिरहेको छैन है। सो फोटोजहरू त्यति राम्रो आएको छैन नि, अ पर्सन माइट गो फर सर्जरी जस्ट फर कस्मेटिक इन्डिकेसन। सो दिज आर द इन्डिकेसन फर सर्जरी क्या। अब इन्डिकेसन फर सर्जरीमा फर्स्ट हेरौँ है। सो एउटा भिजुअल इम्प्रुभमेन्टको लागि हुन्छ, अर्को मेडिकल इन्डिकेसन हुन्छ एन्ड देयर इज कस्मेटिक इन्डिकेसन हुन्छ है। कस्मेटिक इन्डिकेसन इज अ भेरी रेयर फर्म अफ ऊ भयो। मेडिकल इन्डिकेसनमा चाहिँ लेन्स इन्ड्युस्ड ग्लाउकोमा छ, फेको एनाफाइल्याक्टिक इन्डोप्थाल्माइटिस छ, रेटिनल डिजिज लाइक डायबेटिक रेटिनोप्याथी, रेटिनल डिट्याचमेन्टहरू जसको ट्रिटमेन्टको लागि हामीलाई वी निड अ क्लियर अप्टिकल मिडियम है, यो कुरा याद राख्नु। अनि अर्को चाहिँ भिजुअल हाम्रो भिजन राम्रो होस् भनेर भिजुअल इम्प्रुभमेन्टको लागि पनि गर्छन्, द्याट इज द मोस्ट कमन इन्डिकेसन एन्ड द मोस्ट रिक्वायर्ड इन्डिकेसन। सो नाउ हामीलाई थाहा भयो क्याटराक्ट म्यानेज गर्नलाई हामीलाई एउटा कि त हामीले
सर्जरी गर्नुपर्छ कि त मेडिकल म्यानेजमेन्ट गर्नुपर्छ है. सो अल्टिमेट गोल हाम्रो सर्जरी नै गर्नु हो. अब सर्जरीमा वी हेभ डिफ्रेन्ट टाइप अफ सर्जरी. हाम्रो एउटा इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन भन्ने हुन्छ, अर्को एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन भन्ने हुन्छ. सो सर्जरीमा चाहिँ हामीसँग के छ भन्दाखेरि देयर आर डिफ्रेन्ट सर्जरिकल मेथड, जसमा चाहिँ हामीसँग इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन छ अनि अर्को चाहिँ एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन छ है. अब इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सनमा हामीले होल लेन्स अलङ विथ द क्याप्सुललाई रिमुभ गर्छौँ. आई विल टक अबाउट सर्जरी इन डिटेल एकछिनमा, त्यतिखेर मजाले बुझिन्छ. सो त्यसमा चाहिँ के हुन्छ, लेन्स सँगसँगै त्यसको बाहिरको क्याप्सुल सबैलाई हामीले रिमुभ गर्छौँ क्या. त्यसलाई हामी इन्ट्रा विथ द क्याप्सुल द लेन्स इज एक्सट्र्याक्टेड, त्यसै कारण त्यसलाई के भन्छ, इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन है. अब यसको आजभोलि यो गरिँदैन क्या, किनभने यसमा चाहिँ अब लेन्सको क्याप्सुलै रिमुभ गरिसकेपछि नयाँ लेन्स जुन हामीले कहाँ हाल्ने भनेर अलिकति फिक्स हुँदैन. पोस्टेरियर च्याम्बरमा हाल्न मिल्दैन, एन्टेरियर च्याम्बरमा अब हाल्नुपर्छ है. अब के गरोस् त, त्यसै कारण त्यसको ओन्ली इन्डिकेसन इज द्याट सबलक्सेसन अफ द लेन्स है. इफ देयर इज सबलक्सेसन अफ द लेन्स मोर देन 180 डिग्री, कम्प्लिट डिस्लोकेसन होइन है, वी आर टकिङ अबाउट सबलक्सेसन विच इज मोर देन 180, विच क्यान इभन बी डिस्लोकेसन है. इन द्याट केस हामीले इन्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन गर्छौँ. अदरवाइज यदि लेन्सको क्याप्सुल इन्ट्याक्ट छ, इट मिन्स द जोन्युल्स आर इन्ट्याक्ट भनेपछि हामीले सिधै एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन गर्छौँ, जसमा लेन्स इज बिङ प्लेस्ड इन द क्याप्सुलर ब्याग, एन्ड द्याट इज नोन एज एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन. अनि यो चाहिँ दिस इज द प्रिफर्ड सर्जरी द्याट इज डन नाउअडेज. Only if there is subluxation more than 180 degree, we prefer doing intracapsular cataract extraction. अब इन एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सनमा यो हाम्रो लेन्सको म्याटेरियल भयो अनि यो हाम्रो क्याप्सुल भयो. अब यसमा चाहिँ यो पुरै लेन्स र क्याप्सुललाई रिमुभ गर्दैन. यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो लेन्सको जुन क्याप्सुल छ नि, त्यो क्याप्सुलमा पाल क्रिएट गरिन्छ क्या. अनि पाल क्रिएट गरेर चाहिँ के गर्छौँ भने हामीले यो लेन्सको म्याटरहरूलाई चाहिँ एक्सट्र्याक्ट गरिदिन्छौँ. म्याटरलाई एक्सट्र्याक्ट गऱ्यो भने के हुन्छ, हामीसँग जस्ट क्याप्सुल मात्र रिमेन भयो क्या. अनि यो क्याप्सुलमा हामीले नयाँ लेन्सलाई इम्प्लान्ट गरिदिन्छौँ क्या. एन्ड द्याट इज नोन एज एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन विथ इम्प्लान्टेसन अफ लेन्स इन द क्याप्सुलर ब्याग, यसलाई यो भनिन्छ. यसको डिफ्रेन्ट मेथडहरू छ क्या एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सनको. एउटा हाम्रो कन्भेन्सनल मेथड हुन्छ, अर्को स्मल इन्सिजन क्याटराक्ट सर्जरी हुन्छ, अर्को फेको इमल्सिफिकेसन टेक्निक हुन्छ, अर्को माइक्रो इन्सिजन क्याटराक्ट सर्जरीहरू पनि छन् है. सो देयर आर मेनी टेक्निक्स अफ एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्र्याक्सन. सो रफ आइडिया हामीले सर्जरीको बारेमा पत्ता लगायौँ है. सो सर्जरीमा चाहिँ हाम्रो कुन कुन छ भनेर हामीले थाहा पायौँ. सो बिफोर डुइङ सर्जरी है, सर्जरी गर्नुभन्दा अगाडि देयर आर सर्टेन प्री अपरेटिभ एसेसमेन्ट जुन हामीले गर्नुपर्छ. अनि यो प्री अपरेटिभ एसेसमेन्ट चाहिँ गरेनौँ भने हाम्रो सर्जरी त्यति इफेक्टिभ हुँदैन क्या. सो हामीलाई थाहा नै छैन कुनै पेसेन्टको क्याटराक्ट सर्जरी गर्नुभन्दा अगाडिको स्टेटस, उसको आँखाको स्टेटस कस्तो छ, उसको इन जेनरल स्टेटस कस्तो छ, हामीलाई थाहा छैन भनेपछि हामीले उसलाई इफेक्टिभली सर्जरी गर्न सक्दैनौँ क्या. सर्जरीको हामीलाई आउटकम पनि थाहा हुँदैन. सो त्यसै कारणले वी सुड डु प्री अपरेटिभ एसेसमेन्ट. सो प्री अपरेटिभ एसेसमेन्टमा चाहिँ हाम्रो दुईवटा एसेसमेन्टहरू आउँछ. एउटा अकुलर एसेसमेन्ट हुन्छ, अर्को सिस्टमिक एसेसमेन्ट हुन्छ. द्याट इज नट जेनरल मेडिकल एक्जामिनेसन. अब जेनरल मेडिकल एक्जामिनेसनमा चाहिँ हामीले हेर्नुपर्छ वेदर द पर्सन इज ह्याभिङ डायबिटिज मेलाइटस, हाइपरटेन्सन है, कार्डियक प्रब्लम्सहरू छ कि, अब्स्ट्रक्टिभ लङ डिजिजहरू छ कि होइन, इफ देयर इज पोटेन्सियल सोर्स अफ इन्फेक्सन लाइक युटिआई होइन, सो सेप्टिक ग्रानुलोमाजहरू सेप्सिसहरू छ कि, एचआइभी इन्फेक्सन छ कि, सिकल सेल एनिमियाहरू छ कि होइन, न्युरोलोजिकल डिजिजहरू छ कि, त्यो सबै हामीले एक्जामिन गर्नुपर्छ. सो देयर सुड बी सिस्टमिक एसेसमेन्ट बिफोर गोइङ टु सर्जरी. सर्जरी गर्नुभन्दाखेरि वी सुड डु प्री अपरेटिभ एसेसमेन्ट, जसमा हाम्रो सिस्टमिक र अकुलर एसेसमेन्ट हुन्छ. अनि सिस्टमिक एसेसमेन्टमा वी सुड check whether the person is suffering from diabetes mellitus, hypertension, cardiac problems, obstructive lung disease, and potential source of infection like UTIs, HIV, myotonic dystrophy, rheumatoid arthritis, यिनीहरू सबैको बारेमा पत्ता लगाउनु पर्छ. सो दिज आर आवर प्री अपरेटिभ एसेसमेन्ट है. एन्ड किन यो गर्ने भन्दाखेरि यसले हामीलाई भन्छ क्या वेदर द पर्सन इज सुटेड फर द सर्जरी ओर नट. यो मान्छेमा हामीले सर्जरी गरेर केही फाइदा हुन्छ कि हुँदैन भनेर यसले हामीलाई आइडिया दिन्छ. ठिक छ. त्यसपछि अब हाम्रो आउँछ नेक्स्ट इज आवर अकुलर एक्जामिनेसन है. सो हामीले चाहिँ नेक्स्ट एसेसमेन्ट इज अकुलर एक्जामिनेसन. अब यो अकुलर एक्जामिनेसनमा चाहिँ हामीले के गर्छौँ त, त्यसमा चाहिँ हामीले भिजुअल स्टेटसको एसेसमेन्ट गर्छौँ है. सो भिजुअल स्टेटसको एसेसमेन्ट गरिन्छ, प्युपिलहरू हेर्ने हो, त्यसपछि एन्टेरियर सेगमेन्टलाई हेर्ने, त्यसपछि इन्ट्राकुलर प्रेसर हेर्ने, त्यसपछि आँखाको बाहिर आइलिडलाई हेर्ने, ल्याक्रिमल एपरेटसलाई हेर्ने र कन्जक्टाइभालाई हेर्ने, अनि आँखाभित्रको फन्डसलाई हेर्ने, अनि त्यसपछि रेटिना र म्याकुलर फङ्सन टेस्ट पनि गरिन्छ. एन्ड वी सुड अल्सो डु डिफ्रेन्ट टेस्ट फर द रेटिना एन्ड आइबल, यिनीहरूको पनि टेस्ट गर्नुपर्छ है. सो दिज आर आवर प्री अपरेटिभ इभ्यालुएसन इन आई. अब आँखामा के गर्ने त, भिजुअल स्टेटसको एसेसमेन्ट गर्नु पऱ्यो. किन गर्ने त, अब कुनै मान्छेलाई क्याटराक्ट भएको छ अनि उसको भिजन कम भयो भनेर उसले कम्प्लेन गरेछ. अब वी डोन्ट नो द भिजुअल कम्प्रोमाइज इज अकरिङ बिकज अफ द ओपेसिफाइड लेन्स ओर अ प्री एक्जिस्टिङ डिजिज इन द पर्सन. त्यो पर्सनमा पहिलेदेखि कुनै डिजिज होला जसले उसको भिजनलाई कम्प्रोमाइज गरे हुन्छ, एन्ड विच मे बी फर्दर कम्प्लिकेटेड बाई द क्याटराक्ट. त्यो नि हुनसक्छ. सो त्यसै कारण वी सुड डु भिजुअल स्टेटस एसेसमेन्ट, जसकोमा हामीले चाहिँ भिजुअल एक्युटी हेर्नुपर्छ.
अब त्यो भिजुअल एक्युटी चाहिँ हामीले अनएडेड मतलब बिना चस्मा लगाएको म्याक्सिमल्ली करेक्टेड पनि लिनुपर्छ कि त पिन होल टेस्टिङ तिनटै गर्नुपर्छ कि त चस्मा नलागेको ल चस्मा लगाइसकेपछि म्याक्सिमल्ली करेक्ट गऱ्यो भने कतिको भिजुअल एक्युटी इम्प्रुभ हुन्छ र पिन होल टेस्टिङबाट कसरी भिजुअल इम्प्रुभ भइरहेछ यो सबै हेर्नु पऱ्यो क्या इन केस भिजुअल एक्युटी उसको अपरेसन गर्नुभन्दा अगाडि नै लेस छ एकदमै घट्या छ एन्ड त्यो कन्डिसनमा चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि आफ्टर डुइङ क्याटरेक्ट सर्जरी इट मे नट इम्प्रुभ द भिजुअल एक्युटी इट्सल्फ क्या सो त्यो हुनसक्छ अर्को हामीले चाहिँ के भन्छ प्रोजेक्सन अफ लाइट र पर्सेप्सन अफ लाइट यो दुइटै गर्नुपर्छ इन केस पर्सेप्सन अफ लाइटै छैन भनेपछि भिजुअल प्रोग्नोसिस त्यति राम्रो हुँदैन इभन आफ्टर डुइङ क्याटरेक्ट सर्जरी ठिक छ अनि अर्को चाहिँ प्रोजेक्सन अफ लाइट गर्नु पऱ्यो त्यसको लागि चाहिँ हामीले फङ्सन अफ द पेरिफेरल रेटिनाहरू हेरिरहेको हुन्छौँ अनि त्यो पनि हामीले हेर्नुपर्छ अर्को चाहिँ पोटेन्सियल भिजुअल एक्युटी टेस्ट भन्ने हुन्छ जसलाई विच क्यान बी डन युजिङ टु मेथड जसमा लेजर इन्टरफेरोमेट्री भन्ने हुन्छ एउटा अनि अर्को चाहिँ पिएएम भन्ने हुन्छ द्याट इज पोटेन्सियल एक्युटी मिटर सो यो टेक्निकहरूबाट चाहिँ उसको भिजुअल एक्युटी कतिको सम्म राम्रो छ त भनेर हामीले इभ्यालुएट गर्न सक्छौँ फर्स्ट थिङ द सेकेन्ड थिङ द्याट वी सी इज प्युपिल्स अब प्युपिल्समा चाहिँ हामीले प्युपिलमा कुनै पनि किसिमको एब्नर्मालिटिजहरू छ कि भनेर चेक गर्छौँ वी अल्सो चेक फर रिलेटिभ एपरेन्ट प्युपिलरी डिफेक्ट विच इज एन इन्डिकेसन फर अप्टिक न्युराइटिस होइन सो यो मान्छेमा अप्टिक न्युराइटिस छ कि छैन त्यो पनि हामीले हेर्नु पऱ्यो क्या अब सर्जरी गरेपछि पेसेन्टको एक्सपेक्टेसन के हुन्छ उसले मेरो आँखालाई कम्प्लिटली रिकभर गरिदिन्छ नाउ आई विल बी एबल टु सी एभ्रिथिङ है अनि अब सर्जरी गर्यो अनि उसमा अलरेडी प्रि एक्जिस्टिङ अकुलर डिजिजहरू रहेछ अनि त्यो तिमीलाई थाहा नै थिएन भनेपछि द पेसेन्ट माइट सु यु होइन त्यसै कारणले चाहिँ तिमीले के गर्नुपर्छ यु सुड चेक फर द भिजुअल एसेसमेन्ट त्यसै कारण प्रि अपरेटिभ एसेसमेन्टमा भिजुअल एसेसमेन्ट गर्न इम्पोर्टेन्ट छ क्या सो द्याट वी नो आफ्टर सर्जरी यो पेसेन्टको भिजुअल पोटेन्सियल कतिसम्म इम्प्रुभ हुन्छ एन्ड सो द्याट वी क्यान काउन्सिल द पेसेन्ट लाइकवाइज है सो प्युपिलमा चाहिँ रिलेटिभ एफरेन्ट प्युपिलरी डिफेक्ट छ कि और एबिलिटी अफ द प्युपिल टु डाइलेट बिफोर सर्जरी किनभने सर्जरी गर्दाखेरि वी निड टु डाइलेट द प्युपिल क्या सो त्यो पनि हामीले चेक गर्नुपर्छ डाइलेट भइरहेछ कि छैन सो द्याट सर्जरी हाम्रो राम्ररी जाओस् भनेर त्यसपछि हामीले एन्टेरियर सेगमेन्टको इभ्यालुएसन गर्नुपर्छ अब एन्टेरियर सेगमेन्टमा हामीले पहिला लेट्स गो फ्रम बिफोर ब्याकवर्ड होइन जसमा चाहिँ वी क्यान सी फर द कर्नियामा कुनै स्क्यारिङ छ इन्डोथेलियल डिस्ट्रोफीहरू भएको छ गटाटाहरू छ अथवा वी क्यान लुक फर म्याच्युरिटी अफ द क्याटारेक्ट लेन्स एन्ड वी क्यान लुक फर द ग्रेड अफ न्युक्लियर स्क्लेरोसिस होइन सो लेन्सको बारेमा हेर्ने अनि केराटिक प्रेसिपिटेटहरू कुनै छ कि एट द कर्निया त्योहरू हेर्नु पऱ्यो अनि त्यसपछि अदर साइन्सहरू जस्तै पोस्टेसिनेकियाहरू भएको छ कि आइरिडोनेसिसहरू छ कि यो सबै हामीले चाहिँ एन्टेरियर सेगमेन्टको इभ्यालुएसन गर्नुपर्छ क्या एन्ड आफ्टर द्याट वी सुड गो अझै डिप छ त्यसपछि नाउ वी सुड गो फर इन्ट्राअकुलर प्रेसरको एक्जामिनेसन अब त्यसमा चाहिँ इफ आइओपी इन्क्रिज भएको छ भनेपछि उसमा चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ क्या त्यो पेसेन्टहरूलाई आफ्टर डुइङ वाइल डुइङ सर्जरी सो एउटा सिस्टमिक इभ्यालुएसन हुन्छ अर्को हाम्रो अकुलर इभ्यालुएसनमा पहिला भिजुअल एक्युटी टेस्टिङ त्यसपछि प्युपिलहरूको एक्जामिनेसन त्यसपछि एन्टेरियर सेगमेन्ट इभ्यालुएसन जसमा हामी कर्नियालाई स्पेसल ध्यान दिन्छ अनि अल्सो वी गिभ इभ्यालुएसन टु द आइरिस and then we check for the intraocular pressure then we go for examination of the eyelid अब eyelidमा चाहिँ we should look whether there is myopitis छ कि blepharitis छ कि होइन सो पोटेन्सियल सोर्स अफ इन्फेक्सन हुन् क्या यिनीहरू नजिकैको आँखाको while we are doing ocular surgery we are expecting that the surgery is sterile होइन अब आँखामै पहिलेदेखि इन्फेक्सनहरू भइरहेछ भनेपछि द्याट क्यान इभन कम इन्टु द सर्जरी अब हामीले त आँखालाई ओपन गरिरहेछौँ सो त्यो कारणले चाहिँ इट क्यान इन्टर इन्टु द अकुलर मिडियम एन्ड द्याट क्यान रिजल्ट इन्टु कम्प्लिकेसन के सो द्याट पहिलेदेखि वी सुड बी अवेर द्याट द पर्सन इज नट सफरिङ फ्रम म्युमोबाइटिस द पर्सन इज नट सफरिङ फ्रम ब्लेफराइटिस हामीले कन्जङ्क्टिभामा हेर्ने अनि कन्जङ्क्टिभामा कुनै पनि किसिमको इन्फेक्सन ओर इन्फ्लामेसनलाई पनि रुल आउट गर्नुपर्छ नेक्स्ट थिङ वी लुक एट द ल्याक्रिमल एपरेटस एन्ड वी लुक वेदर द ल्याक्रिमल स्याक इज इन्फेक्टेड ओर देयर इज एनी इन्फेक्सन गोइङ अन त्योहरू पनि हेर्नुपर्छ ठिक छ सो ओभरअल हाम्रो एम के हो लोकल साइट अफमा कुनै इन्फेक्सनहरू छ भने त्यसलाई पहिला रुल आउट गर देन अन्ली यु गो फर सर्जरी ठिक छ सो इफ द पर्सन इज सफरिङ फ्रम क्रोनिक ड्याक्ट्रायोसिस्टाइटिस है उसको चाहिँ ल्याक्रिमल स्याकको इन्फ्लामेसन भइरहेछ फर अ लङ टाइम देन वी सुड डु डिसिआर ओर डिसिटी अपरेसनहरू गर्नुपर्छ बिफोर डुइङ सर्जरी त्यसपछि वी सुड अल्सो चेक फर द फन्डस अनि फन्डसमा वी सुड लुक एट द म्याकुला है सो म्याकुला नर्मल छ कि छैन त्योहरू हेर्नुपर्छ एन्ड अप्टिक डिस्कहरू सबै हेर्नुपर्छ है देन लुक एट द रेटिना एन्ड रेटिना र म्याकुलाको फङ्सनलाई इभ्यालुएट गर्न वी सुड डु रेटिना एन्ड म्याकुलर फङ्सन टेस्ट जसमा चाहिँ हामीले कलर पर्सेप्सन टेस्ट गर्छौँ म्याडक्स रड टेस्ट गर्छ र टु लाइट डिस्क्रिमिनेसन टेस्ट गर्छौँ टु से वेदर द फङ्सन अफ द रेटिना इज इन्ट्याक्ट अर नट
है. Then we also evaluate the overall function objective test for the evaluation of the retina, जसमा हामी USG स्क्यान गर्छौँ, इलेक्ट्रोरेटिनोग्राफी, इलेक्ट्रोअकुलोग्राफी, भिजुअल इभोक रेस्पोन्स पोटेन्सियलहरू सबै गरिन्छ क्या. सो दिज आर द प्री अपरेटिभ एसेसमेन्ट द्याट आर बिङ डन है. ठिक छ. सो प्री अपरेटिभ एसेसमेन्टमा हामीले के हेऱ्यौँ, सिस्टमिक एसेसमेन्ट हुन्छ र हाम्रो अर्को अकुलर एसेसमेन्ट हुन्छ. अब एसेसमेन्टमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि जेनरल मेडिकल एक्जामिनेसनहरू गर्नु पऱ्यो, त्यो द्याट इज सिस्टमिक एसेसमेन्ट, वी हामी कुरा गरिसक्यो है. देन वी गो फर द अकुलर एक्जामिनेसन. अब अकुलर एक्जामिनेसनमा चाहिँ भिजुअल स्ट्याटसको एक्जामिनेसन गर्नु पऱ्यो, जसमा हामीले भिजुअल एक्युटी हेर्छौँ, पर्सेप्सन अफ लाइट छ कि छैन, प्रोजेक्सन अफ रेजहरू कतिको छ त त्योहरू हेर्नु पऱ्यो, पोटेन्सियल भिजुअल एक्युटी टेस्टहरू मैले सबै एक्सप्लेन गरिसकेको छु है. एन्ड वी सुड अल्सो लुक फर द पिपलमा चाहिँ आरएपिडीहरू छ कि होइन, एन्ड अल्सो एबिलिटी अफ पिपल टु डाइलेट एडिक्वेटली बिफोर सर्जरी, त्यो पनि हामीले हेर्नुपर्छ, सो द्याट सर्जरी इज डन भेरी इफ्लुएन्टली. अर्को चाहिँ एन्टेरियर सेगमेन्टको इभ्यालुएसन गर्नु पऱ्यो, त्यसमा हामीले कर्नियालाई हेर्ने एक्जामिनेसन गर्नलाई स्पेकुलर माइक्रोस्कोपीले कर्नियल इन्डोथेलियल सेलको एडिक्वेसीहरू पनि हेर्नुपर्छ. नर्मली कर्नियल इन्डोथेलियल सेल्सहरू 2000देखि लिएर 2500 सेल्स आर प्रेजेन्ट पर मिलिमिटर एमएम स्क्वायर होइन. सो इफ द काउन्ट इज बिलो, त्यो कि छ कि छैन त्यो पनि हेर्नु पऱ्यो कि. इफ द काउन्ट इज बिलो 1500 देन त्यो मान्छेहरूलाई हामीले कर्नियाको इन्डोथेलियममा ड्यामेज नगर्नलाई स्पेसल केयर दिनुपर्छ क्या. वी सुड अल्सो लुक फर केराटिक प्रेसिपिटेट एन्ड क्याटराक्टस लेन्सको मच्युरिटी, लेभल अफ मच्युरिटी पनि हेर्नु पऱ्यो. इफ द्याट इज एन हाइपर न्युक्लियर स्क्लेरोसिस नै भइसकेको छ भनेपछि फेको इमल्सिफिकेसन टेक्निकले त्यति राम्रै काम गर्दैन, सो त्यो पनि हामीले हेर्नुपर्छ क्या. द नेक्स्ट थिङ, अरू साइन्सहरू पनि छ कि छैन त्यो हामीले हेर्नु पऱ्यो. आइओपी पनि मेजर गर्ने, एन्ड स्पेसली तिनीहरूलाई आइओपी हाई छ भने प्रायोरिटी दिनुपर्छ. अर्को चाहिँ एक्जामिनेसन अफ द आइलेट, कन्जङ्क्टाइभा एन्ड द ल्याक्रिमल एपरेटसहरूलाई पनि हेर्नु पऱ्यो. इफ सो द्याट लोकल साइडमा कुनै पनि इन्फेक्सनहरू छ कि भनेर हामीले त्यसलाई रुल आउट गर्नुपर्छ एन्ड एडिक्वेटली त्यसलाई ठिक गर्नु पऱ्यो. इन पेसेन्ट विथ क्रोनिक ड्याक्रायोसिस्टाइटिस तिनीहरूमा चाहिँ हामीले ड्याक्रायोसिस्टोराइनोस्टोमी गर्नुपर्छ अथवा ड्याक्रायोसिस्टेक्टोमी रिमुभ नै गर्ने अपरेसनहरू पनि गर्नुपर्छ जस्ट बिफोर डुइङ क्याटरेक्ट सर्जरी, विच आई हेभ अलरेडी एक्सप्लेन. अर्को चाहिँ फन्डस एक्जामिनेसन पनि गर्नुपर्छ र म्याकुलाको फङ्सनहरूलाई एक्जामिन गर्नलाई टु लाइट डिस्क्रिमिनेसन टेस्ट र म्याडोक्रक्स टेस्ट र कलर पर्सेप्सन टेस्टहरू पनि गरिन्छ. सो दिज आर द टेस्ट विच आर डन है. त्यसपछि केराटोमेट्री एन्ड बायोमेट्री इज अल्सो बिङ डन. नाउ हामीले प्री अपरेटिभ एसेसमेन्टको बारेमा पढ्यौँ है. सो अपरेसन गर्नुभन्दा अगाडि हामीले के चेक गर्छौँ त, इभ्यालुएट गर्छौँ त. सपोज एभ्रिथिङ इज फाइन है, देन वी गो फर सर्जरी. तर सर्जरी गर्नुभन्दा अगाडि वी सुड डु सर्टेन प्री अपरेटिभ मेडिकेसन एन्ड प्रिपेरेसन हामीले त्यो पेसेन्टमा गर्नुपर्छ. सो सुरुमा के भयो, अ पेसेन्ट इज डायग्नोस एज क्याटराक्ट. हामी मच्योर क्याटराक्टको, हामी एल्डरलीहरूमा देख्ने क्याटराक्टको कुरा आएको छ, विच मे बी प्राइमेरी विच मे बी सेकेन्डरी है. अनि त्यसमा चाहिँ पहिला हामीले मेडिकल म्यानेजमेन्टको कुरा गऱ्यौँ, अर्को हुन्छ सर्जिकल म्यानेजमेन्ट. सर्जिकल म्यानेजमेन्टमा वाट आर द डिफ्रेन्ट टाइप्स अफ सर्जरी त्यसको हामीले कुरा गऱ्यौँ. ठिक छ. देन वी सेड द्याट कुनै पेसेन्टलाई क्याटराक्ट छ भनेपछि इफ वी आर गोइङ फर सर्जरी गर्नुभन्दा अगाडि वी सुड चेक फर द सिस्टमिक एसेसमेन्ट एन्ड वी सुड चेक फर द अकुलर एसेसमेन्ट, त्यो गऱ्यौँ. आफ्टर द्याट हामीले त्यो पेसेन्टलाई चाहिँ प्री अपरेटिभ मेडिकेसन्सहरू पनि त्यसपछि त्यो अकुलर एक्जामिनेसनहरू सबै गरिसकेपछि सर्जरी अब लैजानु पऱ्यो. द पर्सन इज फिट फर सर्जरी. बिफोर डिक्लेयरिङ द पर्सन इज फिट फर सर्जरी वी सुड फर्दर गिभ द पर्सन प्री अपरेटिभ प्रिपरेसन एन्ड मेडिकेसन जस्ट बिफोर गोइङ फर द सर्जरी है. सो कुन हामीले पेसेन्टलाई चाहिँ सर्जरीको लागि कसरी प्रिपेयर गर्ने त. सो फर्स्ट थिङ इज द्याट वी सुड टेक द कन्सेन्ट फ्रम द पेसेन्ट. सेकेन्ड थिङ के हो, हामीले त्यो पेसेन्टलाई स्क्रब बाथ गराउनुपर्छ. अनि इभन यो कपालहरूको केयर गर्नुपर्छ. सो केयर अफ द हेयर एन्ड मार्किङ अफ द आई, कुन आँखामा सर्जरी गर्ने हो भनेर मार्क गर्नु पऱ्यो क्या. द नेक्स्ट थिङ इज द्याट वी सुड गिभ प्री अपरेटिभ एन्टिबायोटिक एन्ड डिसइन्फेक्टेन्ट्स. ठिक छ. सो सर्जरी गर्नुभन्दा अगाडि वी सुड टेक द कन्सेन्ट, स्क्रब बाथ, केयर अफ द हेयर, मार्किङ अफ द आई, एन्ड नेक्स्ट थिङ इज प्री अपरेटिभ एन्टिबायोटिक्स अर डिसइन्फेक्टेन्ट्स. प्री अपरेटिभ एन्टिबायोटिक अर डिसइन्फेक्टेन्टमा फर्स्टमा हामीसँग हुन्छ टपिकल एन्टिबायोटिक, त्यसपछि आउँछ पोभिडोन आयोडिन सोल्युसन अफ 10% अनि त्यसपछि 5%. अब सर्जरी गर्नु 3 दिन अगाडिदेखि नै हामीले के गर्नुपर्छ, यो पेसेन्टलाई टपिकल एन्टिबायोटिक दिनु पऱ्यो, जसमा द प्रिफर्ड एन्टिबायोटिक इज 4th जेनेरेसन फ्लोरोक्विनोलोन, जसमा हामी 0.3% मोक्सिफ्लोक्सासिन ओर ग्याटिलिफ्लक्सासिन प्रिफर गर्छौँ. ठिक छ. एन्ड दिस इज गिभन 4 times a day for 3 days बिफोर सर्जरी. ठिक छ. एन्ड आफ्टर अब सर्जरी गर्ने दिन आइसक्यो एन्ड 2 hours बिफोर सर्जरी इट सुड बी गिभन एभ्री 15 minutes है. सो द्याट हामीले वी आर क्लियरिङ द ब्याक्टेरियल फ्लोरा. बुझ्यो होइन, यो किन दिने. नेक्स्ट थिङ इज द्याट वी गिभ डिसइन्फेक्टेन्ट, जसमा हाम्रो पोभिडोन आयोडिन छ. इट इज गिभन 2 to 3 hours बिफोर सर्जरी, द्याट इज 10%. अर्को हाम्रो पोभिडोन आयोडिन 5% हुन्छ, विच इज गिभन 10 to 30 minutes बिफोर सर्जरी. इट विल all of this is important because it will prevent the post operative end ophthalmitis है. द्याट इज भेरी इम्पोर्टेन्ट. अर्को चाहिँ हामीले आइओपी लोवरिङ ड्रग्सहरू दिनुपर्छ, किनभने अलरेडी ड्युरिङ सर्जरी देयर इज अ रिस्क अफ आइसिपी रेज हुनसक्छ, किनभने वी आर इन्जेक्टिङ सेभरल सब्सटेन्स इन्टु एन्टिरेड च्याम्बर. सो हामीले आइओपी लोवरिङ एजेन्ट्सहरू दे आर इसेन्सियल, दे आर मस्ट फर एक्स्ट्रा क्याप्सुलर क्याटराक्ट एक्सट्राक्सन.
ठिक छ. नेक्स्ट थिङ वी सुड डु माइट्रियाक्स. अघि भनेको थिएँ नि, वी सुड चेक प्युपिल इज एडिक्वेटली डाइलेटिङ अर नट. सो माइट्रियाक्टिसहरू पनि हामीले गर्नुपर्छ. सो त्यसमा हामीले टपिकल ट्रपिकमाइडहरू जस्तो ड्रगहरू दिनुपर्छ. सो दिज आर द प्री अपरेटिभ मेडिकेसन एन्ड द प्रिपेरेसन द्याट इज डन इन द पेसेन्ट्स. ठिक छ. एन्ड नाउ विल बी टकिङ अबाउट क्याटरेक्ट सर्जरी.